कराई अलिअलि दाग थियो अनि कुचिएको थियो। छोरो हो के गर्छ कुट्दैन होला अब भन्ने भयो होला उहाँलाई पनि। अनि तर अब खाना खायो, खाना थाल पनि त्यत्तिको थियो, भातै थियो। खाना खाने बेलामा सायद जस्तो उहाँ जुन मृतक हुनुहुन्थ्यो नि हजुर, उहाँको शारीरिक अवस्था सुन्दा चाहिँ उहाँ पनि अलिकति अशक्त हुनुहुन्थ्यो, अशक्त अपाङ्ग नै हो। बैशाखीमा हिँड्नुहुन्थ्यो उहाँ, बैशाखीमा हिँड्नुहुन्थ्यो हजुर। तर मेहनती कामदार, एकदम काम गर्ने मान्छे, मेहनती मान्छे हुनुहुन्थ्यो उहाँ। एकदमै धेरै मेहनत गर्नुहुन्थ्यो एकदमै परिवारलाई प्राय गरेर हजुर। छिमेकी अलिक परतिर गर्छ, चार पाँच घर परतिर हजुर। म तपाईँको नामबाट सुरु गरेँ हजुर, मेरो मनोज धिमाल हजुर हुन्छ। नाम के भन्नु? मनोज धिमाल। मनोज धिमाल हजुर। जस्तो अब तपाईँको छिमेकमा होइन, घरैमा भनौँ हजुर, गाउँमा यसरी दुःखद घटना घट्यो, अब एकजना आफ्नै छोराले होइन अब बुवालाई, त्यही पनि अशक्त बुवा हुनुहुँदो रहेछ हजुर, उहाँको अब यसरी निर्मम तरिकाले हत्या गर्नु परेको कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई? त्यही मादक पदार्थ हजुर, यो मादक पदार्थ नै हो। मा उहाँ बहिनीले भने जस्तै, उहाँकै छोरीले भने जस्तै, पहिला खानु हुन्थेन, बिचमा एकदमै राम्रो, एकदमै पुरै छोडिसक्नु भएको थियो हजुर। फेरि बिचमा के भयो, उहाँले खाना थाल्नुभयो, खाना थालेपछि अब मादक पदार्थ त्यो खाएपछि नसा लागेपछि के हुन्छ अब सबैलाई थाहा छ होइन, मादक पदार्थले त सबैलाई असरै गरिहाल्छ हजुर। अनि त्यही कारण नै सायद त्यही होला जस्तो लाग्छ मलाई पनि, कारणै त्यही हो हजुर। मादक पदार्थ ज्यादा सेवन भयो, अब सबै बसेर खाने, अलिकति त्यसले अब रनन्न बनाएपछि त्यो कुरा त्यही हो, अलिअलि भनाभन हुन्छ, झगडा हुन्छ, त्यही भएको होला सायद। तर अब जस्तो होइन, 22-23 वर्षको युवा रहेछ हजुर, जो अहिले चाहिँ जस्तो हत्याको आरोपमा जो पक्राउ परेको छ होइन हजुर, अब भोलि गएर तपाईँको उसले हत्या गरेको पुष्टि हुन्छ हुँदैन, त्यो नेपाल प्रहरीको जिम्मा हो हजुर होइन, नेपाल प्रहरीले पक्कै पनि अनुसन्धान गर्नेछ। जस्तो अहिले चाहिँ कतिजनालाई नियन्त्रण गरेको छ नेपाल प्रहरीले? अहिले हालसम्म आमा छोरा अनि दुई छोरा अनि एकजना साथी गरेर जम्मा चारजनालाई चाहिँ नियन्त्रणमा लिएको छ। साथी पनि पर्नुभयो हजुर? साथी चाहिँ कहाँबाट आउनुभयो? साथी त त्यो भाइकै, साथीको भाइ हो भनेर चाहिँ उसले भन्दै थियो, हाम्रो यहाँ कान्छो छोरोले चाहिँ, अनि साथीको भाइ हो, आएको थियो, हामी उनीहरूसँगै बसिरहेको थियो, गफ गरेर थियो, हामीले देख्दाखेरि चाहिँ, अनि अब साइकल उहाँले लिएर आउनुभएको रहेछ यसो घुम्नलाई, अनि त्यही साइकलमा त्यो उहाँ चाहिँ बैशाखीमा हिँड्नुभयो भनेर चाहिँ साइकल दिएको रहेछ, साइकल कुदाउँदै हुनुहुन्थ्यो, साइकलमा जानु भनेर बैशाखीमा हिँड्दै गरेको देखेर दिएको, कुदाउँदै हुनुहुन्थ्यो, हामीले घरिघरि देखिरहेको थियौँ। अनि त्यही साइकल फेरि पछि बुवाले चलाउन छोडिसकेपछि सायद त्यो जेठो छोराले कुदाएको देखिरहेको थियौँ हजुर। अनि त्यति नै हो, अनि त्यसपछि त अब हामीलाई थाहा भएन, हामी उतै हुन्छौँ, प्राय गरेर यता आउने काम पर्दैन। साइकलमा नि भरे लास्टमा हेर्दाखेरि चाहिँ बिहान चाहिँ हामीले साइकलमा नि खुन चाहिँ देखेको। हतियारहरू चाहिँ के भेटियो यहाँ यो ठाउँमा? हतियारहरू एउटा दाउ मात्रै, दाउ थियो, अनि त्यहीँ छेउमा कराई थियो। त्यो कहाँ थियो एकचोटि मलाई देखाइदिनुहोस् न। दाउ चाहिँ यहाँ यहीँ तेर्सिरहेको थियो हजुर, यहीँ ग्यालेनभन्दा हजुर ठिक्क यो यहीँ तेर्सिरहेको थियो भने कराई चाहिँ यहाँ घोप्टो परेर बसिरहेको थियो हजुर। अनि त्यो छिनो पनि थियो, छिनो पनि यहीँ थियो, छिनो पनि, छिनोले चाहिँ के गरे होला नि त, खै त्यो चाहिँ के भयो थाहा भएन, देखियो दाउको दाग हो कि छिनोको दाग हो त्यो चाहिँ थाहा भएन है। अनि छिनो पनि यहीँ थियो, मिस्त्री हुनुहुन्थ्यो, काठको फर्निचरको काम गर्नुहुन्थ्यो, त्यही भएर सामानहरू चाहिँ सबै। जस्तो अब त्यो कराईको कुरा आयो होइन, कराईमा नि खुन लागेको थियो, कराई अलिअलि दाग थियो अनि कुचिएको थियो, अलिअलि दाग, हामीलाई थाहा थिएन कराई त यहीँ थियो। अब उहाँले पुलिस सरहरूले चाहिँ कराई चाहिँ कुचिएको देखिएको थियो, ए कराई चाहिँ हजुर, जस्तो प्रहरीहरूले चाहिँ नि त्यो कराई, ए उसले जस्तो पक्राउ परिसकेपछि कराई पनि थियो भन्ने कुरा आयो हजुर। त्यस पछाडि चाहिँ हेर्दाखेरि कराई पनि कुचिएको, कराई कुचिरहेको थियो, यहीँ घोप्टिरहेको थियो हजुर, अनि दाउ त्यहीँ थियो, दाउ यहीँ नजिकै हजुर, अनि खुन उछिटेर यहाँ यो दाउरासम्म खुन रगत उछिटेको छ। भनेपछि तपाईँ यो दाउरा यहीँ थियो अनि खुन उछिटेर यता आएको छ, यहाँ खुन यो ढुङ्गामा पनि खुन उछिटिरहेको छ। तपाईँ हामीले अनुमान पनि गर्न गाह्रो भयो होइन, हजुर, यस्तो प्रकारले अब खुन त्यहाँ भएको मान्छे है, यहाँ भएको मान्छे अब त्यो यत्र तत्र खुन छरिएको छ, ढुङ्गामा छ होइन, तपाईँको अब यो ढुङ्गातिर लागेको छ, यता दाउरातिर पुगेको छ है, भनेपछि रुखमा आमै यो रुखमा पनि खुन छ भनेपछि कति तडपाई तडपाई उहाँको हत्या भयो। अब सरहरूले भित्र छिरेर हेर्दाखेरि भित्र पनि पुरै लडाइँ भएको, झगडा भएको हेर्नुभयो, देख्नुभयो, उहाँहरू आफैले भन्दै हुनुहुन्थ्यो, घरभित्र पुरै लडाइँ भएको रहेछ, झगडा भएको रहेछ, अनि भात खान लागेको थियो होला सायद, भात खाने बेलामा चाहिँ अब छोरो हो के गर्छ कुट्दैन होला अब
भन्ने भयो होला उहाँलाई पनि अनि तर अब खाना खायो खाना थाल पनि त्यतिकै थियो भातै थियो खाना खाने बेलामा सायद सायद खाना खाने बेलामा चाहिँ टाउकोमा हाने होला भन्ने मेरो चाहिँ फिलिङ हो तर यहाँ लड्दाखेरि त टाउकोमा तपाईँको निधारमा यहाँ धेरै धेरै ठाउँमा चोट्थ्यो त्यो चोटै चोट्थ्यो गिदी पनि निस्किरहेको थियो यहीँ भइरहेको थियो अनि पसा यसरी उतार्नु परेर चाहिँ लडिराख्नु भएको थियो अब निकै पछिबाट चाहिँ हामीले थाहा पायौँ दर्शकबिन तपाईँ अहिले यो मसँग यो न्युज हेरिरहनु भएको छ र म तपाईँलाई यो समाचार देखाइरहेको छु यसै घरमा रहनुहुने करिब 23-24 वर्षीय युवाले चाहिँ आफ्नो कति वर्ष पो भन्नुभयो बुवा त 52 वर्ष लगभग करिब 52 वर्षको बुवालाई निर्घात रूपमा उहाँको चाहिँ हत्या भएको भन्ने कुरा पनि सुन्नुमा आयो अत्यन्तै दुःखद घटना यो तपाईँलाई हामी कमल गाउँपालिका वडा नम्बर 7 सम्प्रेषण गरिरहेका छौँ जस्तो अनि अहिले चाहिँ अब त्यो चारजनालाई पक्राउ गरिएको छ होइन हजुर चारजनालाई पक्राउ गरेर अनुसन्धानको लागि लगिएको छ हुन्छ यहाँले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद हुन्छ भनेपछि तपाईँ यो दाउरा यहीँ थियो अनि खुन उछिटेर यता गएको छ यहाँ खुन यो ढुङ्गामा पनि खुन उछिटिरहेको छ तपाईँ हामीले अनुमान पनि गर्न गाह्रो भयो होइन हजुर यस्तो प्रकारले अब खुन त्यहाँ भएको मान्छे है यहाँ भएको मान्छे अब त्यो यत्र तत्र खुन छरिएको छ ढुङ्गामा छ होइन तपाईँको अब यो ढुङ्गातिर लागेको छ यता दाउरातिर पुगेको छ है 8-10 घर परै पर्छ होइन अनि अब बिहान मात्रै थाहा पायो थाहा पाउने बित्तिकै चाहिँ आयो कति वर्षको हुनुहुन्थ्यो जस्तो मृतक कति वर्षको हुनुहुन्थ्यो मृतक अघि पुलिसहरूले नागरिकता हेरेर भन्दाखेरि 52 पुग्नुभएको रहेछ है नागरिकता अनुसार अनि मार्ने भाइ चाहिँ 22-23 हुनुहुँदो रहेछ भनेर भने तर नागरिकता चाहिँ उहाँको बनेको रहेन रहेछ होइन भनेर उमेर चाहिँ युवाले मार्नु भएछ आफ्नै बुवालाई अब होइन जस्तो मादक पदार्थ खाए पनि लु झैझगडा भयो एकछिनका लागि मानौँ होइन ल झैझगडा भयो उहाँहरू रक्सी खानुभयो झगडा गर्नुभयो हजुर होइन तर यसरी हत्या नै गर्नुपर्ने कारण चाहिँ के जस्तो लाग्छ तपाईँलाई यसरी मारि नै त नहाल्नुपर्ने हो नहाल्नुपर्ने हो होइन अब साधारण अब खाएपछि त झगडा परिहाल्छ उहाँको सब चाहिँ कहाँ यहीँ बाहिरै थियो कि भित्र बाहिर थियो बाहिर एकदम घोप्टो अवस्थामा हुनुहुन्थ्यो यही ठाउँमा यहीँनिर थियो घोप्टे अवस्थामा हुनुहुन्थ्यो खुन बगिरहेको थियो गिदी यहाँ छरिरहेको थियो गिदी पनि छरिएको बाहिरै छरिरहेको थियो गिदी छरिरहेको थियो जस्तो उहाँको लास यहाँ थियो सब यहाँ पढ्या ल के अरे उहाँको सब यहाँ थियो हजुर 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 यहाँ टाउको उतापट्टि टाउको यता हजुर हजुर घोप्टो परिराख्नु भएको थियो अनि खुट्टामा अनि ढाडमा र टाउको उठाइदिएको थियो गिदी चाहिँ निस्केको थियो बाहिर बाहिरै निस्केको थियो एकदम कति ठाउँ हानेको रहेछ याद गर्नुभयो अब त्यो सबै खुनले भरिएकाले गर्दा होइन यहाँ पनि चोट थियो अनि यहाँबाट चाहिँ गिदी निस्किरहेको थियो ए उहाँहरूको सँगै जोडिएको घरहरूमा मान्छे हुनुहुन्न क्या छिमेकी हजुर दुईतिर खाली हो खाली हो त्यहाँको पनि मान्छे प्रायः सबै खसेर सकिन् खाली छ यहाँ चाहिँ उहाँ एक्लै हुनुहुन्छ उहाँ माथि पर गएर बस्नुहुन्छ जस्तो अब यो तपाईँ हाम्रो ठाउँमा होइन यो अब कमल गाउँपालिका पनि अत्यन्तै असुरक्षित भइरहेको छ हिजो आज केही समय अगाडि यहाँभन्दा केही पर होइन एकजना अब तपाईँको आत्महत्या गर्नुभयो भन्ने कुरा आयो त्यो कहाँसम्म के हो त्यो अब नेपाल प्रहरीले अनुसन्धान गरिरहेको छ होइन जस्तो अब त्योभन्दा केही अगाडि लगभग 3-4 अगाडि यहीँ पर चाहिँ एकजना भतिजोले काकालाई काटेर माऱ्यो होइन अब यहाँ छोराले बाबुलाई काट्नुभयो हजुर होइन जस्तो अब यो यस्ता घटनाहरू दिनानुदिन कमल गाउँपालिकामा भइरहेको छ है अब यो अत्यन्तै दुःखद घटना हजुर हजुर युट्युबमा हेर्न पाएको आँगनमै हेर्न पायौँ भनेर हामी त आँगनमै हेर्न पायौँ छक्कै भएपछि कि हातै पनि लागेन कि मोबाइलले फोन गरौँ पुलिसलाई के गरौँ भनेर भरे मात्रै हात लागौँ ए तपाईँले चाहिँ सुरुमै देख्नुभयो हजुर हजुर गुटुटु कुदेर आएको उहाँले कसरी थाहा भयो अरू कसैले हजुर उहाँ जानुभयो बुवा मरो भन्दै उहाँ अब अलिक हजुर हजुर अब उहाँ चाहिँ के हुन्छ भने मुखले पुरै बोल्न जान्नुहुन्न सक्नुहुन्न होइन हजुर हजुर उहाँ जानुभयो इसारा गर्नुपर्छ मरेको थियो बाउ ओ हजुर अनि 7 पनि बजाएको थिएन होला उहाँ पुग्नुभयो बाउ मरो हजुर दुई घर तिन घर पर छ उहाँको घर अनि उहाँ पुग्नुभयो अनि गुटुटु कुदेर आयौँ नि अब मऱ्यो भन्दाखेरि त त्यति त बुझियो कत्रो हल्ला गरेर भन्नुभयो क्या आवाज नबुझे पनि अनि
गुडुडु कुदेर आयौँ, आउँदा त छक्क परौँ, अनि कसैलाई छुन दिनौँ। त्यो खुन अनि लिपेको अब पुर्न खोजेको होला, सकभर ढाकछोप गर्न खोजेको, हजुर, अनि लिपिसकेको थियो, पोतेले यसरी अब पोतिसकेको थियो, लिपिसकेको थियो, र पनि खुन बगिरहेकाले होला, ढाकिएन त्यो होइन। अनि अब हाम्रो गाउँ समाजको अध्यक्षलाई फोन गऱ्यौँ, अनि पुलिसहरूलाई फोन गऱ्यौँ, अनि उहाँहरू आउनुभयो। जस्तो अब होइन यहाँ घटना घट्यो होइन, अब अहिले हेर्दा पनि अब तपाईँको यो खरानीहरू माटोहरू के छरिरहनु भएको न, घटाइसकेपछि होइन लिपपोत गर्नु त्यो त त्यसरी घटना लुक्छ र? त्यही त लुक्दैन नि। अब यहाँ सब लडिरहेको थियो, हजुर हजुर, यहीँ थियो नि, अर्थ भएन, भएन, खुन बगि नै रहेको थियो, लिपे पनि खुन बगिरहेको थियो। खुन बगिरहेको भन्नाले जस्तो अब तपाईँलाई के लाग्छ, यो चाहिँ 10-11 बजीको घटना हो अथवा चाहिँ अरू बेलाको घटना हो कि कस्तो लाग्यो तपाईँलाई? अब मार्ने भाइले राति 10 बजे नै मारेको भन्यो, हजुर, मैले बाबुलाई 10 बजे राति नै मारेको भन्यो। अब हामीले त एकैचोटि बिहान देख्यौँ, अररी नै राख्नु भएको थियो, हजुर, उहाँको श्रीमती एकछिनमा आएर कि बा बाँच्छ कि उठाम भन्नुभयो, अनि मैले भने होइन होइन अब पुलिस नआउन्जेल नछुनु भन्दा पनि उहाँले यसो उठाए, अब आफ्नो श्रीमान हो होइन, उठाए जस्तो गर्नुभयो, अनि फेरि अररेकोले गर्दा सक्नु भएन, अनि चुप लागि बस्नुभयो। होइन अब त्यो जस्तो गिदी नै बाहिर निस्केको भनेपछि उहाँको चाहिँ अब राति नै कति बेला मृत्यु भयो, हजुर, अनुमानै गर्न सकिएन नि होइन, हजुर हजुर, अब पोस्टमार्टममा त भरे निस्किन्छ होइन, र पनि मार्ने भाइले चाहिँ होइन आफ्नो बाउलाई राति नै मारे, 10 बजे मैले मारिदिएको भन्दै थिएँ।